नमस्कार, लोकपथ हिस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 4 गते शुक्रबार। आज वैशाख शुक्ल पक्षको नवमी तिथि। नवमी बिहान 9:05 रहनेछ, त्यसपछि दशमी सुरु हुनेछ। अङ्ग्रेजी वर्ष 2024 मे महिनाको 17 तारिक। आज पूर्व फाल्गुनी नक्षत्र कौलभकरण व्याघात योग, चन्द्रमा आज सिंह राशिमा छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा बसेर आम्दानीको घरमा देखिरहेको छ। सन्तानबाट प्राप्त हुने आम्दानी या सन्तानले दिने खुसी, प्रेमी प्रेमिकाले दिने खुसी र अध्ययन अध्यापनमा पाएको सफलताले मिल्ने खुसी, यी सबै खुसीहरू आज तपाईँसँग जोडिएका छन्। खुसी रहनुहोला। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा र यसले दशौँ भावमा देखिरहेको छ। मन शान्त हुनेछ र काममा प्रभावित बनाउनेछ। आज अफिसियल काम गर्नुभन्दा घरायसी काम गर्ने, परिवारका सदस्यहरूलाई समय दिने, घरकै कामहरू गरेर रमाइलो गरी समय बिताउने समय रहेको छ। आज अफिसियल कामहरूमा त्यति धेरै नअल्झनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। दाजुभाइ दिदीबहिनीहरूकोमा जाने अथवा उहाँहरूलाई आफ्नोमा बोलाउने, भेटघाट गर्ने, रमाइलो गर्ने, ग्यादरिङ, खानपिन, सामान्य यात्रा या मन्दिरसम्म जाने, केही भजन कीर्तन गर्ने अथवा केही रमाइलो गरेर बस्ने योग बनेको छ। दिन शुभ रहनेछ, दाजुभाइ दिदीबहिनीहरूसँग दिन बिताउनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा छ। धनस्थानमा बसेको चन्द्रमाले मृत्यु स्थानमा देखिरहेको छ। आज अनावश्यक रूपमा तपाईँको अचानक धेरै ठुलो धन खर्च हुनसक्छ। एकदम ध्यान दिएर अगाडि बढ्नुहोला र तपाईँको बोलीको कारणले पारिवारिक सम्बन्ध बिग्रिन सक्छ। बोल्दा पनि अलिकति संयमित हुनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको आज चन्द्रमा लग्नमा छ र यो चन्द्रमाले प्रत्यक्ष रूपमा पार्टनर हाउसमा देखिरहेको छ। लग्नमा चन्द्रमा छ, तपाईँ शान्त, तपाईँ बडा आनन्दित, फ्रेस, आज कुल हुनुहुनेछ र यो चन्द्रमाले तपाईँको जीवनसाथी, तपाईँको व्यावसायिक साथी, तपाईँको व्यवसायमा पनि देखेको हुनाले तपाईँको प्रेम सम्बन्ध, तपाईँको व्यापार, तपाईँको बिजनेस, लगानी, सेयर मार्केट जति पनि कुराहरू छन् आज तपाईँका लागि निकै शुभ हुनेछन्, सहयोगी हुनेछन्। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज 12 भावमा छ। त्यति शुभ मानिँदैन, लगानी फस्न सक्छ र यो चन्द्रमाले चाहिँ हजुरको 6 घरमा देखिरहेको हुनाले जुन व्यक्तिलाई तपाईँले पैसा दिनुहुन्छ, लगानी गरिदिनुहुन्छ, उसैले तैँले मलाई के गरिस् र भन्न सक्ने अथवा तपाईँलाई नै दुश्मन देख्न सक्ने त्यो सम्भावना पनि बन्छ। कुनै व्यक्तिलाई सहयोग गर्नु अगाडि हजारचोटि सोच्नुहोला आजको दिनमा। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। यो आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँको सन्तान, प्रेम, अध्ययन अध्यापन देखिरहेको छ अनि आजको आम्दानी त विशेष भइहाल्यो, व्यावसायिक सफलता त भइहाल्यो। यसका साथसाथै सन्तानहरूले दिने शुभ समाचार, तपाईँको प्रेमी प्रेमिकाको अथवा आफ्नो जीवनसाथीको उन्नति प्रगति अनि तपाईँले अध्ययन अध्यापनमा पाउने सफलता, यी सबै कुराहरू जोडिएका छन्। दिन शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा 10 भावमा छ अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि सुखको घरमा छ। काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। त्यो सफलताले तपाईँलाई सुख र खुसी सबै दिनेछ। बुवा जस्तै बुढो मान्छेको या बुवाको आशीर्वाद लिनुहोस्। भगवान्को चरणमा अलिकति मन समर्पित गर्नुहोस्, भक्ति भावना राख्नुहोस्, अध्यात्मलाई अगाडि बढाउनुहोस् र तपाईँले आँट्नुहोस्। हरेक कामहरू आज तपाईँका लागि शुभ हुनेछन्। आज कम्प्लिट गर्न सक्ने भए आज कम्प्लिट गर्नुहोस्, नसक्ने भए पनि आँट्नुहोस्। चन्द्रमा तपाईँको शुभ छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा 9 भावमा छ। भाग्यको घरमा चन्द्रमा छ, शुभ मानिन्छ। जन्मकुण्डलीमा 9 घर दाहिने साइडमै पर्छ, त्यसो हुनाले दाहिने चन्द्रमा पनि भन्न मिल्यो अथवा भाग्यमा चन्द्रमा पनि भन्न मिल्यो। अब जुन व्यक्तिको भाग्यमै चन्द्रमा छ उसको विषयमा धेरै भनिरहनु नपर्ला। बिहानी पख चाहिँ कता कता कन्फ्युजन भएको महसुस हुन थाल्ने बित्तिकै बसेर मजाले आफ्नो इष्टदेवको नाम जप गर्ने अथवा तपाईँ मेडिटेसन गर्ने, योगा प्राणायाम गर्ने गर्नुभयो भने पनि दिन निकै गजब गरी बित्नेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज 8 भावमा छ। यात्रामा ध्यान दिनुहोला, चिसो र पानीबाट जोगिनुहोला, अनावश्यक खानेकुराहरू नखानुहोला, खुट्टा जोगाउनुहोला। अष्टम भावबाट कता कता हामीले कालपुरुष कुण्डलीको शरीरको तल्लो भाग पनि हेर्छौँ, त्यसो हुनाले चाहिँ आज कम्मरभन्दा मुनि या घुँडाभन्दा मुनिका अङ्गहरूमा चोटपटक लाग्न सक्छ, ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज 7 भावमा छ र यो चन्द्रमाले तपाईँको लग्न देखिरहेको छ। तपाईँको व्यापार, व्यवसाय, तपाईँको प्रेम, तपाईँको सेयर मार्केटमा गरेको लगानी, यी सबै कुराहरू सफल हुनेछन् र यिनीहरूले तपाईँलाई खुसी तुल्याउनेछन्। त्यसो हुनाले आज कुम्भ राशि उनीहरूको लागि चाहिँ निकै शुभ दिन रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा 6 भावमा छ। रोग ऋण शत्रुको घरमा बसेको चन्द्रमा अलिकति चिसोबाट तपाईँलाई पीडा हुनसक्छ, ब्याक पेन हुनसक्ने सम्भावना हुन्छ, अन्यथा शत्रुबाट ऋणबाट मुक्ति
अथवा तपाईँलाई अलिकति आज रिलिफ भएको महसुस हुनेछ। स्वदेश या विदेशमा केही कामहरू आँट्नुभएको छ, एप्लाई गर्नुभएको छ भने तपाईँका लागि आजको दिन निकै शुभ हुनसक्छ। राशिफलमा जे जस्तो बताइए तापनि भाग्यभन्दा बढी कर्ममा विश्वास गर्नुहोला। कर्मण्येवाधिकारस्ते। ओम नमः शिवाय।